नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? ठिक छ मलाई पनि। अब आज हामी हाम्रो कक्षामा छलफलतिर लागौँ है त। आज हामीले के पढ्दैछौँ होला? एकजना साथीले उठेर भनिदिनुहोस् त। स्याबास। आज हामीले कक्षा 2 विषय नेपाली विषय क्षेत्र हाम्रो संस्कृति अन्तर्गतको पाठ 17 सुन्दर देश हाम्रो भन्ने कविता पढ्दैछौँ। कविता कसरी पढ्नुपर्छ भन्नुहोस् त? लय मिलाएर गाउँदै पढ्नुपर्छ है। थाहा छ नि यहाँहरूलाई? थाहा छ है। अब आफ्नो कार्यपुस्तक पल्टाउनुहोस् त। कार्यपुस्तक हेर्नुहोस् त। कार्यपुस्तकको पाना 132 पल्टाउनु भयो? पल्टाउनु भयो है। स्याबास। अब हामी एकजना गुरुआमाले यो कविता वाचन गरेको सुनौँ है त। अनि त्यसपछि हामी पनि त्यस्तै गरेर वाचन गर्ने है त। हस् हस्। स्याबास। हिमाल राम्रो छ, गुराँस राम्रो, पहाड राम्रो छ, तराई राम्रो, नदी र नाला अनि लेक राम्रो, नेपाल यो देश अति राम्रो, चौरी चर्यो उत्तर भेक राम्रो, बाली झुल्यो दक्षिण फाँट राम्रो, हामी मिलाउँ बन्छ समस्त राम्रो, यो विश्वको सुन्दर देश हाम्रो, यो विश्वको सुन्दर देश हाम्रो। सुन्नुभयो? कविता कस्तो राम्रोसँग गाउनुभयो है गुरुआमाले। अब हामी पनि त्यस्तै गरी गाउने है त। म सँगसँगै भाइ बहिनीहरू पनि गाउनुहोस् है त। सबैजना तयार हुनुभयो? हुनुभयो है। स्याबास। 1 2 3 म सँगसँगै गाउने है त। हिमाल राम्रो छ, गुराँस राम्रो, हिमाल राम्रो छ, गुराँस राम्रो, पहाड राम्रो छ, तराई राम्रो। स्याबास। गाउँदै जानुहोस् है। नदी र नाला अनि लेक राम्रो, नेपाल यो देश अति राम्रो, नदी र नाला अनि लेक राम्रो, नेपाल यो देश अति राम्रो। स्याबास। चौरी चर्यो उत्तर भेक राम्रो, बाली झुल्यो दक्षिण फाँट राम्रो, स्याबास। हामी मिलाउँ बन्छ समस्त राम्रो, यो विश्वको सुन्दर देश हाम्रो। स्याबास। कति राम्रोसँग गाउनुभयो ल भाइ बहिनीहरूले। अब हामी फेरि एकपटक गाउँ है त। लय मिलाउँदै। अहिले हामीले वाचन गरेको लय याद गर्नुभएको छ? स्याबास। अब फेरि गाउने है त। म सँगसँगै भाइ बहिनीहरू पनि गाउनुहोस् है त। हस् हस्। हिमाल राम्रो छ, गुराँस राम्रो, पहाड राम्रो छ, तराई राम्रो, नदी र नाला अनि लेक राम्रो, नेपाल यो देश अति राम्रो, चौरी चर्यो उत्तर भेक राम्रो, बाली झुल्यो दक्षिण फाँट राम्रो,
हामी मिलौँ बन्छ समस्त राम्रो, यो विश्वको सुन्दर देश हाम्रो, यो विश्वको सुन्दर देश हाम्रो। स्याबास, कति राम्रोसँग गाउनुभयो भाइ बहिनीहरूले अघि हो। अब यो कवितामा भएका शब्दहरू 1-2वटा शब्दहरू म देखाउँछु, त्यो शब्दहरू पढ्नुपर्छ है त। सबैजनाले पढ्नुपर्छ पालै पालो है त। ल हेर्नुहोस् है त, यो शब्द पढ्नुहोस् त। राम्रो, अतीव, स्याबास, कति चाँडो पढ्नुभयो। के हो? दक्षिण, यो सुन्दर, यो के हो यो भन्नुहोस् त? विश्व, स्याबास। ल एकचोटि फेरि पढौँ है त, म सँगसँगै पढ्ने है त। राम्रो, राम्रो, स्याबास। अतीव, अतीवको अर्थ थाहा छ के होला? स्याबास, असाध्यै, धेरै। कवितामा के भनेको छ? अतीव राम्रो भनेको छ नि, राम्रो भन्दा पनि धेरै राम्रो, असाध्यै राम्रो भनेको है। केलाई असाध्यै राम्रो भनेको? हाम्रो देशलाई। स्याबास, यो पढ्नुहोस् त, दक्षिण, स्याबास। यो पढ्नुहोस् त, सुन्दर, स्याबास। यो विश्व, विश्व, स्याबास। राम्रो, अतीव, दक्षिण, सुन्दर, विश्व, स्याबास। अब फेरि एकपटक कविता हेरौँ है त। कविता हामी पढौँ है त फेरि। हिमाल राम्रो छ, गुराँस राम्रो। हाम्रो देश नेपालको हिमाल राम्रो छ। हिमालमा के हुन्छ भन्नुहोस् त? हिउँ हुन्छ है। अनि नजिकै गुराँस पनि फुलिरहेको छ, हेर्नुहोस् त यहाँ रातो हिमाल पनि छ, हिमालको छेउ नजिकै गुराँस फुलेको छ। गुराँस त झन् राम्रो छ, असाध्यै राम्रो छ। त्यस्तै पहाड राम्रो छ, पहाड राम्रो छ, तराई राम्रो। हिमाल, पहाड, तराई मिलेर बनेको हाम्रो देश असाध्यै राम्रो छ, धेरै राम्रो छ है। अनि नदी र नाला अनि लेक राम्रो। यहाँका नदीहरू पनि राम्रा छन्, नाला पनि राम्रो छ। त्यस्तै हाम्रो देशको लेक पनि राम्रो छ, माथिल्लो भाग लेक पनि राम्रो छ। नेपाल यो देश, हाम्रो देश नेपाल अतीव राम्रो, असाध्यै राम्रो। अतीव राम्रो भनेको धेरै राम्रो, असाध्यै राम्रो छ। चौरी चर्यो उत्तर भेक राम्रो। उत्तरमा हाम्रो देशको उत्तरपट्टिको छेउमा चाहिँ चौरीहरू चर्छन् अनि त्यो भेग राम्रो छ। त्यस्तै बाली झुल्यो दक्षिण फाँटा राम्रो। अनि दक्षिणपट्टिको भागमा चाहिँ हाम्रो देशको दक्षिणपट्टिको भागमा बाली झुल्छ, लहलह धान गहुँ बाली झुल्छ अनि त्यो फाँट राम्रो छ। त्यस्तै हामी मिलौँ बन्छ समस्त राम्रो। हामीहरू सबैजना मिल्नु पर्यो, नेपालीहरू सबैजना मिल्नुपर्छ। सबैजना मिलेपछि के हुन्छ? समस्त राम्रो, सबै राम्रो हुन्छ। त्यस्तै यो विश्वको सुन्दर देश हाम्रो। हाम्रो देश चाहिँ विश्वमा चाहिँ सुन्दर देश, राम्रो देश, आहा कति सुन्दर देश भनेर चिनिन्छ। हाम्रो देश असाध्यै राम्रो छ अनि हाम्रो देश विश्वमा सुन्दर देश भनेर चिनिन्छ। यहाँ चाहिँ हिमाल, राम्रा राम्रा अग्ला अग्ला हिमालहरू छन्। विश्वको सबैभन्दा ठुलो देश, संसारकै सबैभन्दा ठुलो हिमाल सगरमाथा पनि हाम्रै देशमा छ। अनि हाम्रो देशमा नदी, नाला, खोला, ताल, फुलहरू यी सबै राम्रा छन्। त्यसै भएर हाम्रो देश चाहिँ विश्वको सुन्दर देश भनेर चिनिन्छ। ठिक छ? ठिक छ है। अब दोस्रो क्रियाकलाप हेरौँ है त। दोस्रोमा हेर्नुहोस् त।
तलको सूचना पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। एकजना साथीले उठेर यो सूचना पढ्नुहोस् त। उठ्नुहोस् त। स्याबास, उठ्नुभयो। ल पढ्नुहोस् त। स्याबास, कति राम्रोसँग पढ्नुभयो है। म पनि पढ्छु है त। हेर्नुहोस् त। सूचना, सूचना भनेको के थाहा छ नि? कुनै कुराको जानकारी दिने है। कुनै पनि कुराको जानकारी दिनुलाई चाहिँ सूचना भनिन्छ। सूचनामा के गर्नुपर्ने रहेछ हेर्नुहोस् त। हामीले किताबको जतन गरौँ। हामीलाई नै सूचना रहेछ है, भाइ बहिनीहरूलाई नै सूचना रहेछ है। के को सूचना रहेछ? किताबको जतन गरौँ। ल पढौँ है, म पढ्छु है त। हेर्नुहोस् त। भाइ बहिनीहरू, हामीले किताब जतन गर्नुपर्छ। किताब सफा र राम्रो हुनुपर्छ। सफा किताब सबैलाई पढौँ लाग्छ। तपाईहरू पनि आफ्नो किताबको जतन गर्नुहोला। पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास केन्द्रको सूचना रहेछ यो है। सूचना पढ्नुभयो। अनि खै हेरौँ त भाइ बहिनीहरूको किताब कस्तो छ खै। ए, भाइ बहिनीहरूले चाहिँ किताबमा खोल हाल्नुभएको रहेछ है। बाहिर भित्र खै पानाहरू। आहा, कति राम्रो, केही बिग्रिएको छैन हो। यस्तै गरेर आफ्नो किताबहरू जतन गर्नुपर्छ। यहाँहरूले जतन गर्नुभएको रहेछ, सुरक्षा गर्नुभएको रहेछ आफ्नो किताबको। अब यो सूचनापछि प्रश्नहरू के छन् हेर्नुहोस् त। किताबलाई के गर्नुपर्छ? अब पक्नुस् एकैछिन, कति छिटै उत्तर भन्नुभएको। पालो भन्नुपर्छ। किताबलाई के गर्नुपर्छ? किताब किन सफा र राम्रो हुनुपर्छ? तपाईका किताब कस्ता छन्? प्रश्न कतिवटा छन्? 3 वटा छन् है। अब यताको नानीको पालो, पहिला भन्नुहोस् त। किताबलाई के गर्नुपर्छ? किताबलाई के गर्नुपर्छ? स्याबास, कति राम्रो उत्तर भन्नुभयो। किताबलाई जतन गर्नुपर्छ है। हो, स्याबास। अब अर्को भाइको पालो भन्नुहोस् त। यताबाट भन्नुहोस् त प्रश्न। किताब किन सफा र राम्रो हुनुपर्छ? स्याबास, कति राम्रो उत्तर। किताबलाई पढौँ लाग्ने बनाउनका लागि सफा र राम्रो हुनुपर्छ। किताब फोहोर भयो भने हामीलाई पढ्न मन लाग्दैन होला है भाइ बहिनीहरू। हो नि। सफा किताब छ भने नयाँ जस्तो देखिन्छ अनि पढौँ लाग्छ हामीलाई किताबहरू है। किताब पढौँ लाग्ने बनाउनका लागि सफा र राम्रो हुनुपर्छ। अब अर्को नानीको पालो है त। ग नम्बरको प्रश्नको उत्तर भन्नुहोस् त। तपाईका किताब कस्ता छन्? खै हेरौँ तपाईका किताब कस्ता छन्? स्याबास, मेरा किताब सफा र राम्रा छन्। हो नि, नानीका किताब कति राम्रा सफा रहेछन्। सबैजनाले हेर्नुहोस् त साथीको किताब कस्तो सफा राम्रो। त्यस्तै गरी जतन गर्नुपर्छ है सबैजनाले। सूचना, पाठ्यक्रम विकास केन्द्रले हामीलाई सूचना पठाएको रहेछ है हामीहरूलाई। हामीहरूले किताब फोहोर गर्छौँ भनेर। अब त्यही अनुसार हामी आफ्नो किताब सफा बनाउँछौँ। सफा राख्ने भाइ बहिनीहरूको पनि भयो। अब किताबमा केरमेट गर्नु हुँदैन है त। हस्, स्याबास। अब अर्को कार्यकलाप हेर्नुहोस् त। रेडियोबाट बज्ने कुनै एउटा कार्यक्रम सुनि त्यसका बारेमा 5 वाक्य टिप्नुहोस् र कक्षाका साथीलाई सुनाउनुहोस्। अब यो रेडियोबाट एउटा कार्यक्रम सुन्ने हामी है, भाइ बहिनीहरू र म भएर कार्यक्रम सुन्ने। अनि त्यसपछि कार्यक्रम सुनिसकेपछि राम्रोसँग ध्यान दिएर कार्यक्रम सुन्नुपर्छ। फेरि अनि कार्यक्रम सुनिसकेपछि 5 वटा वाक्य भन्नुपर्छ। 5 वटा वाक्यहरू टिप्नुपर्छ, लेख्नुपर्छ भाइ बहिनीहरूले। अनि त्यसपछि 5 वटा वाक्यहरू मलाई सुनाउनुपर्छ। म पनि सुनाउँछु, यहाँहरूले पनि सुनाउनुपर्छ है त। हस्, स्याबास। अब सुनौ है त हामी। नानी बाबुको सञ्चार सिप बढाउन अर्को रमाइलो खेल अभ्यास हो यो हप्ताको समाचार। नानी बाबुसित हप्तामा एक पटक घर परिवारमा भएका गतिविधिको समाचार बनाउने र सुनाउने नियम बनाउनुहोस्। समाचारका लागि उनीहरूले हप्ताभरि घर र छिमेकमा भएका गतिविधि संकलन गर्नेछन्।
जस्तो आइतबार बुवाले खाना पकाउनु भयो, सोमबार आमाले बगैँचामा फूल रोप्नु भयो, मंगलबार काकाको जन्मदिन मनाइयो, अनि शनिबार चौतारामा नाचगान भयो आदि। रेडियो टिभीमा आउने समाचार सुन्न लगाउनुहोस्। समाचार शुरू गर्दा आफ्नो नाम, बाल विकास केन्द्र वा स्कूलको नाम, कक्षा र ठाउँको नाम सहित अब यो हप्ताको समाचार भन्दैछु भन्न लगाउनुहोस्। नानी बाबुले विस्तारमा समाचार भन्दा परिवारका सबै सदस्यले चाखपूर्वक सुन्नुहोस्। समाचार सकिएपछि सबैले ताली बजाएर नानी बाबुलाई धन्यवाद दिनुहोस्। यहाँहरूले सुन्नुभयो रेडियोको कार्यक्रम सुन्नुभयो है। कसको बारेमा कार्यक्रम रहेछ? हामीहरूको बारेमा, नानी बाबुहरूको बारेमा है, यहाँहरूकै बारेमा कार्यक्रम रहेछ। अनि कार्यक्रममा भनेका कुराहरू याद गर्नुभयो है। अब आफ्नो आफ्नो कापीमा टिप्नुहोस् त सबैजनाले। के याद गर्नुभयो सबैले टिप्नुहोस् त। आफूले यो कार्यक्रम सुन्दाखेरि जे कुराको याद आउँछ, जे कुराको याद भयो त्यो सबै कुरा टिप्नुहोस् त आफ्नो कापीमा। टिप्नुभयो? स्याबास। अब पालै पालो भन्नुपर्छ है त के टिप्नुभयो। कसले भन्ने पहिला? आमाले के गर्ने अनि बाबाले के गर्ने भन्ने कुरा भनेको थियो हो है। ल हेर्नुहोस् है त, मैले पनि टिपेको छु नि। मैले पनि टिपेको कुरा यहाँहरूसँग मिल्यो कि मिलेन हेर्नुहोस् है त। मैले पनि राम्रोसँग रेडियो सुने कि सुनेन हेर्नुहोस् है त। हस्, स्याबास। रेडियो टिभीमा आउने समाचार सुन्न लगाउनुहोस्। कोसँग मिल्यो? स्याबास, भाइसँग मिल्यो। यही टिप्नु भएको छ हो। रेडियो टिभीमा आउने समाचार सुन्न लगाउनुहोस्। त्यस्तै अर्को भन्नुहोस् त। स्याबास, त्यो पनि मिल्यो जस्तो छ हेरौँ है त। आइतबार बुबाले खाना पकाउनु भयो। आइतबार चाहिँ बुबाको खाना पकाउने पालो रहेछ है हो। अनि सोमबार के भएको थियो भन्नुहोस् त। स्याबास, सोमबार आमाले बगैँचामा फूल रोप्नु भयो। स्याबास। अनि मंगलबार के भएको थियो भन्नुहोस् त। स्याबास, मंगलबार काकाको जन्मदिन मनाइयो। स्याबास। त्यस्तै अर्को वाक्य सुनाउनुहोस् त। धन्यवाद, कति राम्रो। शनिबार चौतारामा नाचगान भयो। कति रमाइलो भएछ है यो हप्ता साथीहरूको। हामी पनि अर्को हप्ता अब यस्तै रमाइलो गर्नुपर्छ है त। हस् हस्, स्याबास। ल अब अर्को कार्यकलाप हेर्नुहोस् त। गरको गरिन् जस्तै गरी शब्द लेख्नुहोस् र पढ्नुहोस्। हेर्नुहोस् त, गरको के हुन्छ? गरिन्। त्यस्तै गरेर पढको के हुन्छ होला, बोलको के हुन्छ होला, हेरको के हुन्छ होला, सम्झिँदै लेख्नुहोस् त। लेख्नुभयो? स्याबास। अब मलाई सुनाउनुपर्छ है त। अब पढ्नुपर्छ। पढ्नुहोस् त। गरको गरिन् जस्तै पढको के हुन्छ? स्याबास। के हुँदो रहेछ? पढिन्। स्याबास। कति छिटै भन्नुभएको बोलको के हुन्छ भनेर। बोलको के हुन्छ? स्याबास। बोलको बोलिन्। हेरको के हुन्छ भन्नुहोस् त। लेख्नुभयो? लेख्नुभयो है। हेरको के हुन्छ? हेरिन्। स्याबास। त्यस्तै अब अर्को के छ? भन। अर्को भन, पर, पाल, हिँड। भनको के हुन्छ भन्नुहोस् त। स्याबास। भनको भनिन्। त्यस्तै परको के हुन्छ? स्याबास। परको परिन्। त्यस्तै पालको के हुन्छ होला? पालिन्। स्याबास।
अनि हिँडको के हुन्छ होला भन्नुहोस् त? स्याबास, हिँडिन्। अब अर्को भन्नुहोस् त, उठको के हुन्छ होला? स्याबास, उठिन्। त्यस्तै खेलको के हुन्छ होला? स्याबास, खेलिन्। त्यस्तै कुदको? स्याबास, कुदिन्। बसको? स्याबास, बसको बसिन्। सबैजनाले लेख्नुभयो? लेख्नुभयो है। पढ्नु पनि भयो है। स्याबास, कति राम्रो। अब हामी अर्को कार्यकलाप हेरौँ है त। अर्को कार्यकलापमा के छ भन्नुहोस् त? के छ? वर्ण जोडी 10 वटा शब्द बनाई घेरा लगाउनुहोस् र लेख्नुहोस्। अब यहाँ तालिकामा वर्णहरू दिया छ है। कति धेरै वर्णहरू दिइएको छ हेर्नुहोस् त। कति धेरै वर्णहरू दिइएको छ है। अब यो वर्णहरू के गर्नु पर्यो? जोड्नु पर्यो। वर्ण जोडेर जस्तै यहाँ हेर्नुहोस् त, दै, के, न्या, खे, प्वा, अ, ग। यहाँ चाहिँ धेरैवटा वर्णहरू दिए, यो तालिकामा धेरैवटा वर्णहरू दिइएको छ है। अब यहाँबाट हामीले वर्ण जोडेर शब्द बनाउनु पर्यो। जस्तै हेर्नुहोस् त, यहाँ जरायो शब्द बना, एउटा शब्द बन्यो कि बनेन? बन्यो। त्यस्तै गरेर अब अर्को के शब्दहरू बन्छ होला? यसो हेर्नुहोस् त एकचोटि। स्याबास, के बन्यो? ढ्याक बन्यो। अब आफ्नो कापीमा लेख्नुहोस् है त। राम्रो अक्षरमा लेख्नुहोस् है त, ढ्याक। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, के बन्यो? बन्द। स्याबास, बन्द लेख्नुहोस् त। बन्द। ठिक छ? ठिक छ है। अब अर्को शब्द के हुन्छ होला भन्नुहोस् त? दैलो। स्याबास, कति छिट्टै भन्नुभयो। दैलो। स्याबास। अब अर्को शब्द न्यास्रो। यस्तै गरेर लेख्दै जानुहोस् है त। अर्को शब्द भन्नुहोस् त। स्याबास, प्यारो। अब अर्को शब्द? स्याबास, झ्वाट्ट। कति छिट्टै भन्नुभयो है साथीले, प्वाक भनेर। अब अर्को साथीले पनि कति छिट्टै भन्नुभयो हेर्नुहोस् त, अङ्ग। अब अर्को साथीले भन्नुहोस् त अर्को शब्द, कमसल। कमसल। स्याबास। त्यस्तै अर्को साथीले भन्नुहोस्, खोप। अर्को साथीले भन्नुहोस् त टोल। स्याबास। ल हेर्नुहोस् त, अब एकपटक हामी पढौँ है त। फेरि शब्दहरू लेख्दै जानुहोस् साथीहरूले है, लेख्दै जानुहोस्। दैलो, बन्द, न्यास्रो, प्यारो, ढ्याक, झ्वाट्ट, प्वाख, अङ्ग, जरायो, टोल, खोप, कमसल। अब हेर्नुहोस् त, न्यास्रो भनेर थाहा छ नि भाइ बहिनीहरूलाई? थाहा छ है, धेरै याद आउनु है न्यास्रो भनेको। प्यारो भनेको नि थाहा छ नि, मेरो प्यारो छोरा, मेरो प्यारो छोरी भन्नुहुन्छ नि आमाहरूले है। अनि झ्वाट्ट भनेको नि, मलाई एउटा कुरा झ्वाट्ट दिमागमा आयो भनेको सुन्नुभएको छ है। अनि प्वाख थाहा छँदैछ। अनि अङ्ग नि, अङ्ग पनि थाहा छ। ढ्याक, ढ्याक भने के होला? डल्लु डल्लु। हामी पैसालाई, रुपैयाँ पैसालाई नि ढ्याक भन्छौँ। अनि खेल्ने बेलामा चाहिँ ढुङ्गाको गोलो गोलो एउटा ढुङ्गाको बनाएको हुन्छ, अनि त्यसलाई चाहिँ हामी खेल्नेलाई हामी त्यसलाई पनि ढ्याक भन्छौँ है। ठिक छ? अब अरू बन्द थाहा छँदैछ। कमसल भनेको चाहिँ कमजोर, अनि खोप
भाइ बहिनीहरूलाई खोप लगाउने कुरा थाहा छ नि है। हस्, बुझ्नुभयो? लेख्नुभयो? सबैजनाले लेख्नुभयो है। स्याबास। अब अर्को है त। अब हेर्नुहोस् त, पढ्नुहोस् र उत्तर लेख्नुहोस्। अब भाइ बहिनीहरूले पढ्दै जानुपर्छ, पालै पालो पढ्नुपर्छ है त। अनि अबदेखि यस्तो गर्दैनौँ। साथीहरूले अबदेखि यस्तो गर्दैनौँ भन्नुभएछ। किन होला? यहाँनिर चित्रमा हेर्नुहोस् त, साथीहरू नाच्दै पनि हुनुहुन्छ है, गिटार बजाउँदै हुनुहुन्छ, नाच्दै पनि हुनुहुन्छ। कस्तो राम्रोसँग झिलिमिली छ, तिहार जस्तो छ है चित्रमा। चित्रमा तिहार जस्तो देखिएको छ है। अब हामी पढौँ है त, पढ्दै जानुहोस् त है त। यहाँहरूले नि पढ्नुहोस्, म पनि पढ्दै जान्छु है त, सँगसँगै पढ्ने। सहरभरि झिलिमिली बत्ती बालिएका थिए। ओल्लो र पल्लो घरमा केटाकेटीहरू जम्मा भए। उनीहरू आँगनमा देउसी भैलो खेल्न थाले। छानामाथि बसेर बिरालो म्याउ म्याउ गरिरहेको थियो। धनुले भन्यो, मसँग भएको पटका पड्काएर यो बिरालो भगाउँछु। रघुले पनि हुन्छ भन्यो। पटका पड्काउन त आगो चाहिन्छ, आगो खोइ नि, मधुले भन्यो। म भित्र गएर सलाई ल्याइहाल्छु भन्दै हरि घरभित्र गयो। एकैछिनमा सलाई देखाउँदै हरिले भन्यो, यी सलाई। रघु, धनु र हरि पटकाको वरिपरि झुम्मिए। ऋतुले उनीहरूलाई पटका नपड्काऊ भनिन्। सबैजना जम्मा भए। उनीहरूले छलफल गरे। पटका पड्किएर आँखामा लाग्न सक्छ, अरू अङ्गमा पनि लाग्न सक्छ। पटकाले लागेमा हामीलाई धेरै दुख्छ, ऋतुले भनी। उनका कुरा सबैले माने। उनीहरूले पटका पड्काएनन्। हेर्नुहोस् त, साथीहरूले अबदेखि यस्तो गर्दैनौँ भन्नुभएको, के गर्दैनौँ भन्नुभएको रहेछ। स्याबास। अबदेखि पटका नपड्काउने, अबदेखि हामी पटका पड्काउँदैनौँ भन्नुभएको रहेछ है। झिलिमिली थियो। अनि झिलिमिली कहिले हामीले घरमा झिलिमिली बत्ती, धेरै बत्ती कहिले बाल्छौँ? तिहारमा है। अनि तिहारमा साथीहरूले देउसी भैलो पनि खेल्न जाने भन्नुभएछ। देउसी भैलो खेल्न जानुभएछ। अनि त्यसपछि देउसी भैलो खेल्दाखेरि चाहिँ अनि बिरालोलाई भगाउनलाई पटका पड्काउने भन्नुभएछ एकजना साथीले है। अर्को साथीले चाहिँ हुन्छ हुन्छ भनेर पटका पड्काउन तयार भइसकेपछि उहाँहरूको ऋतु साथीले चाहिँ के भन्नुभएछ त, पटका पड्काउनु हुँदैन। पटका पड्काउँदाखेरि चाहिँ हाम्रो आँखामा लाग्न सक्छ, हाम्रो अरू अङ्गमा पनि लाग्न सक्छ, हामीलाई धेरै दुख्छ। पटका पड्कायो भने गाह्रो हुन्छ, हाम्रो अङ्गमा लाग्यो भने घाउ हुन्छ भन्नुभएछ साथीले। अनि उनीहरूले साथीको कुरा मानेछन्, ऋतुको कुरा मानेछन्। अनि रघु, धनु र हरि तिनैजनाले अबदेखि यस्तो गर्दैनौँ, अबदेखि पटका पड्काउँदैनौँ भन्नुभएछ र पटका नपड्काइकन देउसी भैलो मात्र खेल्नु भएछ है। हामीले पनि त्यसरी पटका पड्काउनु हुँदैन है। स्याबास। अब उत्तर भन्नुपर्छ है त। हेर्नुहोस् त, यहाँ के छ, प्रश्न के छ भन्नुहोस् त। केटाकेटी कहाँ जम्मा भए? एउटा प्रश्न यो छ। अर्को प्रश्न हेर्नुहोस् त, पटकाको वरिपरि को झुम्बिए? दोस्रो प्रश्न। तेस्रो प्रश्न के छ, केटाकेटीले पटका किन पड्काएनन्? सम्झनुहोस् त यो तीनवटै प्रश्नको उत्तरहरू। तीनवटै प्रश्नका उत्तरहरू सम्झिनुहोस् त। सम्झिनुभयो? अब लेख्नुहोस् है त। सबैजनाले आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् अनि मलाई सुनाउनुपर्छ है त।
हस् स्याबास लेखिसक्नुभयो के लेख्नुभयो भन्नुहोस् त केटाकेटी कहाँ जम्मा भए के लेख्नुभयो स्याबास मेरो उत्तरसँग मिल्यो कि मिलेन हेर्नुहोस् त केटाकेटी कहाँ जम्मा भए ओल्लो र पल्लो घरमा केटाकेटी जम्मा भए स्याबास त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त पटकाको वरिपरि को झुम्बिए कसले लेखिसक्नुभयो भन्नुहोस् त स्याबास को रघु धनु र हरि पटकाको वरिपरि झुम्बिए के भन्दै झुम्बिएका थिए भन्नुहोस् त मैले सलाई लिएर आएँ अब पटका पड्काउँ अब हामी पटका पड्काउने बिरालो भगाउने भनेर उनीहरू सबैजना त्यहाँ झुम्बिएका थिए है स्याबास अर्को प्रश्न के छ केटाकेटीले पटका किन पड्काएनन् भन्नुहोस् त यसको उत्तर के होला लेख्नुभयो स्याबास के हो पटका पड्किएर आँखामा लाग्न सक्छ अरू अङ्गमा पनि लाग्न सक्छ भनेर केटाकेटीले पटका पड्काएनन् स्याबास कति राम्रो उत्तर लेख्नुभयो है साथीहरूले ठिक छ लेख्नुभयो सबैले धन्यवाद सबैजनालाई धन्यवाद है त अब एउटा सानो खेल खेल्ने है त हामी सबैजनालाई खेल खेल्न रमाइलो लागेको छ है अब खेल खेल्ने है त अब म चित्र देखाउँछु यहाँ चित्रहरू हेर्नुहोस् त सबैजनाले ध्यान दिएर हेर्नुहोस् है यो चित्र के को हो चिन्दै गर्नुहोस् है पत्ता लगाउँदै गर्नुहोस् है चित्र के को होला यहाँ मैले 4वटा चित्र लिएर आएको छु हेर्नुहोस् त हेर्नुहोस् सबैजनाले हेर्नुभयो है अब यहाँहरूले चित्र हेरेर अब यो चित्र हेरेर चित्रसँग मिल्ने शब्दमा गोलो घेरा लगाउनुपर्छ है त सबैजनाले यहाँहरूको कार्यपुस्तकको पाना 135 मा हेर्नुहोस् त कार्यकलाप 7 मा पाना 135 को कार्यकलाप 7 मा हेर्नुहोस् त सबैजनाले हेर्नुभयो स्याबास सबैले हेर्नुभयो है सबैजनाले हेर्नुभयो अनि चित्र पत्ता लगाउनु भयो अनि चित्रको नाम पनि पत्ता लगाउनु भयो स्याबास यो के को चित्र होला भन्नुहोस् त स्याबास के को चित्र पंखा अनि यहाँ पंखा छ पंखा शब्द छ है चङ्गा पंखा शङ्ख स्याबास कुनमा गोलो घेरा लगाउनु पर्यो त भन्नुहोस् त पंखामा स्याबास अब साथीहरूसँगै मैले पनि गोलो घेरा लगाएँ है त सबैजनाले गोलो घेरा लगाउनुहोस् है आफ्नो कार्यपुस्तकमा त्यस्तै यो के को चित्र होला भन्नुहोस् त के को कुकुर हो हैन बिरालो हैन के हो त बुवासो स्याबास बुवासो शब्दमा गोलो घेरा लगाउनुहोस् है त सबैजनाले लगाउनु भयो है स्याबास अब त्यस्तै यो के को चित्र होला कति छिटो भन्नुभयो है साथीले पन्जा शब्द यो हो तेस्रो हो पन्जा शब्द हैन कुन हो त दोस्रो हो हैन कुन हो पहिलो हो स्याबास पन्जा शब्दमा गोलो घेरा लगाउनुहोस् है त स्याबास त्यस्तै यो के को चित्र होला के को गोलो घेरा लगाइसक्नुभयो खै देखाउनुहोस् त स्याबास केमा गोलो घेरा लगाउनु भयो के को चित्र हो यो फ्याउरो स्याबास कति राम्रो साथीहरूले कति छिटै गोलो घेरा लगाउनु भयो ल हेर्नुहोस् त पंखा बुवासो पन्जा फ्याउरो स्याबास सबैजनाले गोलो घेरा लगाउनु भयो है अब यहाँहरूले आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला हेर्नुहोस् त हेर्नुभयो सबैजनाले सिकाइ श्रृङ्खला हामी पाठ कतिमा जानु पर्यो पाठ 17 सबैजनाले सिकाइ श्रृङ्खलाको पाठ 17 मा जानुहोस् त जानुभयो स्याबास कुन पाठ पढ्यौँ कुन
सिकाइ श्रृङ्खलाको कुन कुन कार्यकलाप गऱ्यौँ हामीले पाठ 17 को भन्नुहोस् त। स्याबास। 1 2 3 4 5 6 7। स्याबास। सबैजनाले चिन्ह लगाउनु भयो। सबैजनाले चिन्ह लगाउनु भयो है। आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला पाठ 17 को कार्यकलापहरू 1 2 3 4 5 6 र 7 सम्म आज हामीले छलफल गऱ्यौँ है। अब अर्को दिन हामी फेरि यसै गरी रमाइलोसँग छलफलमा सहभागी हुनेछौँ है त। हस्, आजको लागि हस् त। नमस्कार।